हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइज, हामीले हाम्रो डेली लाइफमा प्राय यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, जस्तै यदि यस्तै भइरहने हो भने तिमी फेल हुन्छौ, यदि यस्तै चलिरह्यो भने तँ एक दिन भुक्का हुन्छस्, यदि यस्तै भइरह्यो भने तिमी अविवाहित रहनेछौ, यदि यस्तै भइरह्यो भने तिमी चाँडै सफल हुनेछौ, यदि यस्तै चलिरह्यो भने तैँले आफ्नो परिवार गुमाउनेछस्। सो गाइज, यस्तो खालको सेन्टेन्सहरू हामी डेली लाइफमा धेरै पटक बोलिरहेका हुन्छौँ। यी सबै सेन्टेन्सहरूमा एउटा कुरा कमन छ, यदि यस्तै भइरहने हो भने, यदि यस्तै चलिरह्यो भने, यदि यस्तै भइरह्यो भने, यदि यस्तै भइरह्यो भने, यदि यस्तै चलिरह्यो भने। सो यो एउटा के हो, कमन छ यो सबैमा, होइन? सो यस्तो खालको सेन्टेन्सहरूलाई हामीले इङ्ग्लिसमा बनाउनको लागि एउटा सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ, र त्यो स्ट्रक्चर छ इफ दिस गोज अन। गाइज, इफ दिस गोज अनको मतलब के हुन्छ भन्दा, यदि यस्तै भइरहने हो भने, चलिरहने हो भने, भइरह्यो भने, आखिर यो तीनवटैको मिनिङ के हो? एउटै हो, बस भन्ने तरिका मात्र फरक हो। यदि यस्तै भइरहने हो भने, यदि यस्तै चलिरह्यो भने, यदि यस्तै भइरह्यो भने, अथवा यस्तै पाराले चलिरहने हो भने यस्तो हुन्छ भन्छौँ नि हामी, होइन? सो यस्तो सेन्समा हामी इफ दिस गोज अनको युज गर्छौँ, र हामी यो स्ट्रक्चरलाई चाहिँ नेगेटिभ र पोजिटिभ दुवै सिचुएसनमा प्रयोग गर्न सक्छौँ, जुन हामी एक्जाम्पलको मद्दतबाट सजिलै बुझ्नेछौँ। अब हामी हेरौँ यसको स्ट्रक्चर। अब यसको स्ट्रक्चर के छ भन्दा, इफ दिस गोज अन प्लस सेन्टेन्स। सबभन्दा पहिला हुन्छ इफ दिस गोज अन अनि कमा, त्यसपछि आउँछ हाम्रो कम्प्लिट सेन्टेन्स। सो गाइज, अब यसलाई बुझ्नको लागि हामी केही इक्जाम्पलहरू हेरौँ। इक्जाम्पलको मद्दतबाट हामी सजिलै बुझ्न सक्छौँ। सो अब इक्जाम्पल छ, तिमी कहिल्यै पढ्दैनौ, यदि यस्तै भइरहने हो भने तिमी फेल हुनेछौ। मानौ मेरो छिमेकी अङ्कलको छोरा कहिल्यै पढ्दैन। अब म उसलाई के भन्छु, तिम्रो इक्जाम आइसक्यो, तिमी कहिल्यै पढ्दैनौ, यदि यस्तै भइरहने हो भने, यही पारा चलिरहने हो भने तिमी फेल हुनेछौ भनेको। अब यसलाई हामी इङ्ग्लिसमा बनाउँछौँ, यु नेभर स्टडी इफ दिस गोज अन यु विल फेल। यु नेभर स्टडी इफ दिस गोज अन यु विल फेल। अब यो तिमी कहिल्यै पढ्दैनौ भनेर त हामी अगाडि कुनै कुराहरू भन्छौँ है, अनि त्यसपछि यदि यस्तै चलिरह्यो भने हामीले, होइन? सो पहिला इफ दिस गोज अन सबैभन्दा पहिला, त्यसपछि हाम्रो मेन सेन्टेन्स के हो, तिमी फेल हुनेछौ, यु विल फेल। यदि यस्तै भइरहने हो भने के हुन्छ, त्यो कुरा चाहिँ हामी के गर्छौँ, कम्प्लिट सेन्टेन्समा भन्छौँ। नेक्स्ट इक्जाम्पल, हाम्रो बिजनेसले राम्रो गर्दैछ, यदि यस्तै चलिरह्यो भने एक दिन हामीसँग धेरै पैसा हुनेछ। अब मानौ मैले चाहिँ हाम्रो केही साथीहरूसँग मिलेर एउटा बिजनेस सुरु गरेँ, अनि हाम्रो बिजनेसले अलिकति राम्रो गर्दैछ भने हामी भन्छौँ नि, हाम्रो बिजनेसले राम्रो गर्दैछ, यदि यस्तै चलिरह्यो भने, होइन? अथवा बिजनेस चाहिँ यस्तै राम्रो भइरह्यो भने, यस्तै भइरह्यो भने, यस्तै चलिरह्यो भने एक दिन हामीसँग धेरै पैसा हुनेछ, होइन? यो चाहिँ हाम्रो पोजिटिभ सिचुएसनमा हामीले यसलाई प्रयोग गरेका छौँ। अब यसलाई इङ्ग्लिसमा भन्दा कसरी भन्ने, आवर बिजनेस इज डुइङ वेल। यो चाहिँ अगाडिको कुनै एउटा सेन्टेन्स भयो, होइन? अब मेन हाम्रो स्ट्रक्चर पछाडिबाट सुरु हुन्छ, इफ दिस गोज अन वी विल ह्याभ अ लट अफ मनी वान डे। यदि यस्तै चलिरह्यो भने, इफ दिस गोज अन वी विल ह्याभ अ लट अफ मनी वान डे, एक दिन हामीसँग धेरै पैसा हुनेछ। नेक्स्ट इक्जाम्पल, यसरी पैसा खर्च नगर, यदि यस्तै चलिरहने हो भने तँ एक दिन भुक्का हुन्छस्। मानौ मेरो कुनै साथी चाहिँ एकदम धेरै पैसा खर्च नचाहिने कुराहरूमा, होइन? अनि म उसलाई सजेसन दिएर भन्छु नि, यो सजेसन दिनको लागि पनि यो नर्मली प्रयोग गरिन्छ, यसरी पैसा खर्च नगर है, यदि यस्तै चलिरहने हो भने, यदि यसरी नै तैँले पैसा खर्च गरिरहने हो भने तँ एक दिन भुक्का हुन्छस्, मतलब कङ्गाल हुन्छस्, तँसँग एक रुपियाँ पनि बस्दैन। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा, डोन्ट स्पेन्ड मनी लाइक दिस। डोन्ट स्पेन्ड मनी लाइक दिस, यो अगाडिको यसरी पैसा खर्च नगर भनेको। अब मेन सेन्टेन्स चाहिँ, इफ दिस गोज अन यु विल बी ब्रोक वान डे। इफ दिस गोज अन यु विल बी ब्रोक वान डे। गाइज, यसमा यो ब्रोक भनेको चाहिँ त्यो ब्रेकको भर्ब टु ब्रोक होइन, यो ब्रोक भनेको चाहिँ भुक्का भन्न खोजेको, कङ्गाल, होइन? पैसा एक रुपियाँ पनि नभएको अवस्थालाई हामी ब्रोक भनेर भन्छौँ। अब यो सेन्टेन्स चाहिँ हाम्रो के छ भन्दा, यो हाम्रो नेगेटिभ सिचुएसनमा प्रयोग भएको छ, किनकि यदि यस्तै चलिरह्यो भने केही नराम्रो हुन्छ भन्यो भने नेगेटिभ सिचुएसन भयो, यदि यस्तै चलिरहँदाखेरि केही राम्रो हुन्छ भन्यो भने त्यो के भयो, हाम्रो पोजिटिभ सिचुएसन भयो। नेक्स्ट, तिमी सबै केटीहरूलाई व्यवस्था गर्छौ, यदि यस्तै पारा भइरह्यो भने तिमी अविवाहित रहनेछौ, होइन? तिमी चाहिँ सबै केटीहरूलाई खालि इग्नोर गर्छौ, अब यही पारा चलिरहने हो भने त तिमी त एक दिन अनम्यारिड हुन्छ, तिम्रो बिहे हुँदैन भन्नु खोजेको। अब यसलाई इङ्ग्लिसमा, यु इग्नोर अल द गर्ल्स। यु इग्नोर अल द गर्ल्स इफ दिस गोज अन यु विल रिमेन अनम्यारिड। इफ दिस गोज अन, यदि यस्तै चलिरह्यो भने यु विल रिमेन अनम्यारिड, तिमी अविवाहित रहनेछौ, है त? यो चाहिँ हाम्रो, यो पनि हाम्रो के भयो, यदि यस्तै चलिरह्यो भने केही नराम्रो हुने भयो नि त अविवाहित रहने भनेको त, होइन? सो त्यस कारणले हामीले पोजिटिभ वा नेगेटिभ दुवै सिचुएसनमा यसलाई प्रयोग गर्न सक्छौँ। नेक्स्ट इक्जाम्पल, तिमी कडा मेहनत गर्दैछौ, यदि यस्तै हुने हो भने तिमी चाँडै सफल हुनेछौ। मानौ मेरो कुनै साथी चाहिँ एकदम धेरै मेहनत गर्दैछ एक्जाम पास गर्नको लागि भने म उसलाई के भन्छु,
एकदम ठिक छ है, तिमी कडा मेहनत गर्दैछौ। यदि यस्तै हुने हो भने अथवा यस्तै चलिरह्यो भने, यदि यस्तै भइरहने हो भने तिमी चाँडै सफल हुनेछौ। तिमीले यस्तै मेहनत गरिराख्ने हो भने तिमी चाँडै सफल हुनेछौ। हामी पहिला केही कुराहरू बोल्छौँ अनि त्यसपछि भन्छौँ यदि यस्तै रहिरहने हो भने भन्छौँ होइन। सो अब यसलाई इङ्ग्लिसमा, यु आर डुइङ हार्ड वर्क, इफ दिस गोज अन यु विल बी सक्सेसफुल सुन। इफ दिस गोज अन यु विल बी सक्सेसफुल सुन। पहिला इफ दिस गोज अन, यदि यस्तै चलिरहने हो भने, अनि तिमी चाँडै सफल हुनेछौ, यु विल बी सक्सेसफुल सुन। सो गाइज अलिकति हामीले चाहिँ डेली लाइफमा बोल्ने सेन्टेन्सहरूसँग यसलाई के गर्नुहोस्, कनेक्ट गर्नुभयो भने एकदम सजिलै यसलाई सिक्न सकिन्छ र हाम्रो डेली लाइफमा इङ्ग्लिस बोल्दा यसलाई प्रयोग गरेर आफ्नो इङ्ग्लिस स्पिकिङमा के गर्न सकिन्छ, फ्लुएन्सी ल्याउन सकिन्छ। नेक्स्ट, तिमी किन अति रक्सी पिउँछौ? यदि यस्तै चलिरह्यो भने तिमीले आफ्नो परिवार गुमाउनेछौ। मेरो कुनै साथी एकदम जडाया छ भने म उसलाई भन्छु तिमी किन यस्तो धेरै रक्सी पिउँछौ? तिमीले यस्तो रक्सी पिउने धेरै बानी गर्यौ भने अथवा यस्तै चलिरह्यो भने तिमीले आफ्नो परिवार गुमाउनेछौ एक दिन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा, वाइ डु यु ड्रिङ्क टु मच? वाइ डु यु ड्रिङ्क टु मच? यसमा रक्सीको भनेर वाइ डु यु ड्रिङ्क अल्कोहल टु मच भन्नु पर्दैन, किनकि ड्रिङ्क भन्ने बित्तिकै रक्सी नै भन्ने बुझिन्छ है त। अनि पछाडि इफ दिस गोज अन यु विल लुज योर फ्यामिली। इफ दिस गोज अन यस्तै चलिरह्यो भने यु विल लुज योर फ्यामिली। तिमी सधैँ जङ्क फुड खान्छौ। यदि यस्तै चलिरहने हो भने तिमी बिरामी पर्नेछौ। मानौ मेरो भाइ चाहिँ एकदम धेरै जङ्क फुड खान्छ अनि म भन्छु होइन तिमी जङ्क फुड धेरै खान्छौ सधैँ, अब यदि यस्तै भइरहने हो भने, यस्तै चलिरहने हो भने चाहिँ तिमी बिरामी पर्नेछौ एक दिन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा, यु अलवेज इट जङ्क फुड, इफ दिस गोज अन यु विल फल इल। इफ दिस गोज अन यु विल फल इल। फल इल भनेको बिरामी पर्नु, बिरामी हुनु। अब लास्ट इक्जाम्पल, मलाई थाहा छ तपाईँहरू मेरो भिडियोहरू हेर्नुहुन्छ नि होइन, मलाई थाहा छ मेरो भिडियोहरू हेर्नुहुन्छ। यदि यस्तै भइरहने हो भने तपाईँहरूले फरर अङ्ग्रेजी बोल्न सक्नुहुनेछ। यदि यसरी नै भिडियोहरू हेरिरहने हो भने, यदि यस्तै भइरहने हो भने तपाईँहरूले फरर अङ्ग्रेजी बोल्न सक्नुहुनेछ। यो हाम्रो पोजिटिभ सिचुएसन होइन। यदि यस्तै भइरहने हो भने केही राम्रो हुँदैछ नि त, सो राम्रोसँग इङ्ग्लिस बोल्न सक्नुहुनेछ, फरर इङ्ग्लिस बोल्न सक्नुहुनेछ। अब यसलाई इङ्ग्लिसमा, आई नो यु वाच माई भिडियोज। आई नो यु वाच माई भिडियोज, इफ दिस गोज अन you will be able to speak fluent English. If this goes on, you will be able to speak fluent English. So guys, यसरी चाहिँ हामी के गर्छौँ, इङ्ग्लिसमा सेन्टेन्सहरू बनाउँछौँ इफ दिस गोज अन लगाएर। अब तपाईँहरूले यस्तै सेन्टेन्सहरू चाहिँ डेली लाइफमा बोल्ने कोसिस गर्नुहोस्। यदि कोही बोल्ने साथी छैन भने द्याट्स नट द प्रब्लम, आफैसँग इङ्ग्लिसमा बोल्नुहोस्, यस्ता यस्ता फ्रेजहरू युज गर्नुहोस्। तपाईँहरूको इङ्ग्लिस एकदमै स्ट्यान्डर्ड हुन्छ, एकदम चाँडै राम्रो हुन्छ, तर मेहनत चाहिँ लाग्छ है त। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।